कालीगण्डकी नदी विश्वकै पुरानो नदी मानिन्छ। यसको इतिहास करोडौँ वर्ष अघिको तेथिस सागर मुनिको भूगर्भिक हलचलसँग सम्बन्धित छ। काली नदी किनारमा धेरै सभ्यता उत्पत्ति भए। प्राचीन धर्मग्रन्थहरूमा यस नदीको धेरै उल्लेख गरिएको भेटिन्छ। भर्खरै मात्र नेपालमा एउटा नयाँ सडक योजना बन्यो, काली किनारै किनार गएको कालीगण्डकी कोरिडोर सडक। आज हामी यही कालीगण्डकी कोरिडोरको एउटा खण्डको यात्रा गर्दैछौँ र काली किनारका अद्भुत ठाउँहरूको अध्ययन गर्दैछौँ। पाल्पा र स्याङ्जा जिल्लाको सीमामा रहेको रामदी क्षेत्र छेउैमा छ सिद्धबाबा मन्दिर। हामी अचम्मको सिद्धबाबा मन्दिर पुग्नेछौँ। मन्दिर ठ्याक्क आइपुग्यो भनेको त फेद चाहिँ आइपुगेछ। यो बाटो गएर यस्तो हानेर उस्तो गएर फेरि यस्तो हानेर त्यहाँ पुग्नु पर्यो। यहाँसम्म चाहिँ माथि छाना, यो कृत्रिम छानै छ भने यहाँदेखि चाहिँ प्राकृतिक छाना देखिन्छ। प्रमुख स्थान यो, भित्र जान चाहिँ सकिँदैन। भित्र जाँदा चाहिँ के छ गुरु, कोही जाने प्रयास गर्नु भएको छैन त्यहाँ? छैन। काली नदीको किनारै किनार रामपुरतर्फ बढ्नेछौँ। नयाँ परियोजना कालीगण्डकी कोरिडोर हेर्दै हेर्दै काली किनारमा 100औं वर्ष अघिका स्थलहरू पुग्नेछौँ। पाल्पाको रामपुर, नयाँ सहर, अझ विकासशील कालीगण्डकीको विस्तारित बेसीमा बसेको सुन्दर उपत्यका रामपुर। कतै साँगुरो कतै विस्तारित भएर यो गण्डकीले बनाएको बेसीहरू यो रामपुरको क्षेत्रमा विस्तारित छ। भगवान रामले स्नान र विचरण गरेको स्थान रामघाट पुग्नेछौँ। अचम्म त के भने रामघाट छेउमा कालीगण्डकीले रा आकार बनाएर बग्दो रहेछ। समयकाल फेरिन्छ, बहाव बदलिन्छ, तर नदीले रामघाटमा पुनः राको आकार लिइ नै हाल्छ। पानीको सानो स्रोत थियो, त्यसलाई केही सुधार गरेर अनि यसलाई पर्यटनको चाहिँ एउटा राम्रो केन्द्रबिन्दुको रूपमा विस्तार गरिएको देख्न सकिन्छ। रामपुरको ताल पोखरा पर्यटकको निम्ति नयाँ र रोचक गन्तव्य। तालको बीचमा बसेको टापु र टापुमाथि सुन्दर र आकर्षक मन्दिर। पाल्पाको प्रसिद्ध स्थल रम्बा पनि पुग्नेछौँ। रामकै इतिहाससँग सम्बन्धित स्थल। माता सीता अर्थात् रमालाई चाहिँ तिर्खा लागेपछि चाहिँ बाँड प्रयोग गरी यसै स्थानमा पानी उत्पत्ति गराएर तिर्खा मेटेको। रामजीले बाढ हानेको टङ्की के खास भन्ने होइन, अब रम्बाको चाउचाउ छ। यो देखिएको विशाल सहर हो तानसेन, पाल्पा जिल्लाको सदरमुकाम। हामी आज यहाँबाट कालीगण्डकी कोरिडोरको यात्रामा निस्कँदैछौँ रामपुरतर्फ। हामी पाल्पा तानसेन बजारको यो टुँडीखेल क्षेत्रमा छौँ। यहाँ अगाडि प्रथम शहीद लखन थापाको पार्क पनि देख्न सकिन्छ। एकदमै भिडभाड भएको क्षेत्र छ, व्यस्त क्षेत्र छ। हामी आज बिहानै लगभग 8 बजेको अवस्था छ। यहाँबाट चाहिँ हामी रामपुर अनि त्यसै गरी रम्बादेवी, रामदी लगायतका धेरै क्षेत्रहरू, रमाइला क्षेत्रहरू जाने प्रयास गर्दैछौँ। पाल्पाको त्यो भेग चाहिँ म गएको थिइनँ, त्यसमा जानको लागि पहिलेदेखिको इच्छा थियो। आज चाहिँ महेश्वरसँग त्यो ठाउँको यात्रा रहनेछ। अब हामी यहाँबाट अघि बढ्दैछौँ। तानसेनबाट निस्किएर हामी सिद्धार्थ राजमार्ग हुँदै उत्तरतर्फ बढ्यौँ। यो राजमार्गले बुटवल र पोखरा जोड्छ। यस सिद्धार्थ राजमार्गले सुनौली, भैरवा, बुटवल, पाल्पा, स्याङ्जा हुँदै पोखरा नै पुग्छ। निकै घुमाउदार मोडहरू छ सडकमा, केही साँगुरो पनि छ मार्ग, तर यहाँबाट दृश्यहरू हेर्न भने निकै मजा आउँछ। हामी यो मार्ग हुँदै पहिले रामदी पुग्नेछौँ। त्यहाँबाट फेरि हामी कालीगण्डकी कोरिडोरको मार्ग भएर रामपुर पुग्नेछौँ। कालीगण्डकी कोरिडोर गैँडाकोट हुँदै काली किनारै किनार मुक्तिनाथ जोड्ने नयाँ सडक परियोजना रहेछ। हामी त्यही कोरिडोरको एउटा खण्डको यात्रा गर्नेछौँ। आज निकै रोचक रहनेछ आजको यात्रा। हामी रामदीमा छौँ। रामदीमा हामी कालीगण्डकीको पुल बनिएको देख्न सक्छौँ। यही मनिबाट चाहिँ कालीगण्डकी नदी घुमाउरो तरिकाले बगेर गएको छ। यो स्थान चाहिँ विशेष स्थान पनि हो, किनभने यो स्याङ्जा र पाल्पा जिल्लाको सीमा हो भने गण्डकी र लुम्बिनी प्रदेशको पनि सीमाको काम चाहिँ यही पुलले गर्दछ। यहाँनिर नजिकै सिद्धबाबा मन्दिर छ, त्यहाँ गुफा छ, लगायत धेरै चाहिँ धार्मिक क्षेत्रहरू छन्। हामी धार्मिक क्षेत्रको भ्रमण गर्नेछौँ र यहाँको अग्रजबाट त्यसको विशेषताको विषयमा पनि सुन्नेछौँ। कालीगण्डकी नदी निकै घुमाउरो गरी बहेर यहाँ आइपुग्छ। पछाडि देखिएका डाँडाहरूको तलबाट धेरै यस्ता पहाडी थुम्काहरूलाई गोलचक्कर लगाउँदै कहिले दक्षिण त कहिले उत्तरतर्फ बहँदै यो रामदीमा आइपुग्छ। रामदीबाट यो फेरि घुमाउरो गरी बहँदै धेरै पूर्वतर्फ गई देवघाटमा त्रिशुलीमा मिल्छ। यो रामदीको पुलको देब्रेतर्फबाट केही अघि सिद्धबाबा मन्दिर छ। हामी काली किनारै किनार त्यतै बढ्दैछौँ। काली नदी वारी यता पाल्पातर्फको गोरेटो भएर हामी सिद्धबाबा मन्दिरतर्फ बढ्दैछौँ। शान्त काली नदी खोज बनाइ बगेको छ। निलो पानी, गहिराई निकै भएको अनुमान गर्न सकिन्छ। ठुलो चट्टानको फेदबाट माथि उक्लिने सिँढी छ। निकै रोचक स्थानमा रहेछ सायद मन्दिर। केही उचाइ चढियो,
काली नदी तल देख्न सकिन्छ यहाँबाट। त्यस्तै चट्टानी पहराको कोखबाट गोरेटो मार्ग अघि बढेको छ। सिद्ध बाबा मन्दिर यसरी एउटा अनकन्टार भिरमा तारे भिरमा यो पहरामा चाहिँ सटेको अवस्थामा विभिन्न वृक्षहरूको चाहिँ जन्जाल यो जराहरूको अनि पर जुन हामी मन्दिर देख्दैछौँ त्यो चाहिँ भित्तामा सटेको एकदमै अनौठो यसको चाहिँ अवस्थिति देखिने। हामी मन्दिरको फेदीमा चाहिँ आइपुगेछौँ। यहाँबाट फेरि पहाडी ढलानको सिँढी उक्लिएर माथि मन्दिर पुग्न सकिने रहेछ। अलिकति खतरै उकालो चढियो, मन्दिर ठ्याक्क आइपुग्यो भनेको त फेद चाहिँ आइपुगेछ। यो बाटो गएर यस्तो हानेर उस्तो गएर फेरि यस्तो हानेर त्यहाँ पुग्नु पर्यो। पाल्पाको सिद्ध बाबा मन्दिर पहरामा सटेर बसेको अद्भुत दृश्य। यो मन्दिरको अग्रभाग। यहाँभित्र पसेपछि चाहिँ गुफामा पुगिन्छ। अर्थात् यहाँदेखि पछाडि चाहिँ प्राकृतिक गुफा छ जहाँ मन्दिर अवस्थित छ। अब यहाँसम्म चाहिँ माथि छाना यो कृत्रिम छानै छ भने यहाँदेखि चाहिँ प्राकृतिक छाना देखिन्छ। हामी मन्दिरभित्र छौँ। यो गुफा हो, प्राकृतिक गुफा। यसको माथि र वरिपरि सबैतिर चट्टानले ढाकेको छ। मन्दिरको भित्री भागबाट गुफा साँघुरिएर धेरै तल गएको देख्न सकिन्छ। मन्दिरको जहाँ प्रमुख पूजा गर्ने ठाउँ छ यही हो। त्योभन्दा पनि अझै भित्र आएर यहाँ गुफा, तल एउटा गुफा गएर तल सानो तलाउ जस्तो पानी जस्तो छ। त्यो पानी चाहिँ गएर सिधै गङ्गाजीमा पानीको कनेक्सन छ भन्ने धार्मिक आस्था छ। प्रमुख स्थान यही हो। भित्र जान चाहिँ सकिँदैन। भित्र जाँदा चाहिँ के छ गुरु, कोही जाने प्रयास गर्नु भएको छ कि छैन? त्यहाँ छैन। गुफाको मानिस पुग्ने स्थानबाट पनि तल गहिरो गरी निकास गएको देख्न सकिन्छ। यहाँबाट अझ भित्र जान चाहिँ निकै जोखिमपूर्ण पनि छ। ल आउनुहोस् लक्ष्मी सर, बिस्तारो टाउको जोगाएर आउनुहोस्। अब यो मन्दिर कस्तो छ भन्ने एउटा जानकारीको लागि चाहिँ जस्तै यो एउटा कोठा छ, यो कक्ष नै हो। अनि सायद यो भण्डारण अथवा मन्दिरको लागि प्रयोग गरिन्छ होला। तर यसको मैले विशेष देखेको चाहिँ यो माथिका जुन भित्ताहरू छन् कक्षका वरिपरिका भित्ता माथि सबै यो चाहिँ प्राकृतिक यो गुफा ओडार नै छ। यो जुन भित्ताहरू यहाँनिर देख्न सकिन्छ यी सबै चाहिँ माथिबाट आएका चट्टानहरूले बनिएको अवस्था छ। सिद्ध बाबाको धार्मिक महत्त्व हजुरको यो सत्ययुगदेखि नै ऋषि महर्षिहरूले यहाँ तपस्या गर्दै आउनुभएको, जहिले जस्तो अहिलेको वैज्ञानिकहरू हुनुहुन्छ नि, रिसर्च गरिरहनुहुन्छ उहाँहरूले, त्यस्तै ऋषिमुनिहरूले यहाँबाट किताबहरू पनि लेख्नु भएको रहेछ। विशेष कथन चाहिँ रामले पनि सीतालाई लिएर जस्तो वनवास आउने क्रममा यहाँ बसेर आगो तापेको भनेर एउटा रामधुनी छ, त्यो अग्नि चाहिँ जलेको जलै छ अहिलेसम्म। शिवजीले पनि यहाँ बसेको भनेर फेरि रुद्री हुन्छ यहाँ दिनदिनै। यसरी ऋषिमुनिहरूले तपस्या गरेको भनेर यहाँ चाहिँ विभिन्न लामाहरूले पनि तपस्या गर्न आउने, आफ्नो सिद्धि प्राप्त गर्ने ठाउँ हो यो। यहाँ सुनवीर माझी भन्नेले यहाँ तपस्या गर्नु रहेछ, माझी जातको। उहाँले तपस्या गर्दा गर्दै अनि यो जहाँ गुफा देख्नुभयो नि भित्र, त्यहाँ भित्र गएर बाहिर नआएको भन्ने 1865देखि उहाँ चाहिँ 1865मा अलप हुनुभयो। त्यसपछि यहाँ गाउँको सुनादीको भट्टराईहरूले चाहिँ धार दिने, दुध चढाउने त्यसरी प्रचलन चल्दै आएको भन्ने कलियुगको भर्खरै हो कि 1865देखिको नयाँ कुरा त्यो छ। हामी फर्किएर रामदी पुल भए स्थान आयौँ। निकै रोचक देखिन्छ रामदी। काली गण्डकीले फन्को मारेर दिशा मोडेको सुन्दर दृश्य। सुन्दर रामदीमा हामीले केही समय व्यतीत गऱ्यौँ र रामपुरतर्फ जाने तयारी गऱ्यौँ। हामी रामदीबाट फर्किएर 3 किलोमिटर यता बुटवलतर्फ आयौँ। अब यहाँबाट चाहिँ हामीले यो कालीगण्डकी कोरिडोरको बाटो भेट्छौँ। यहाँबाट हामी सिद्धार्थ राजमार्ग छोड्छौँ अनि हामी कालीगण्डकी कोरिडोर हुँदै हामी जान्छौँ रामपुर। रामपुरमा पनि हेर्न योग्य, घुम्न योग्य धेरै स्थानहरू छन् अरे भन्ने सुनेका छौँ। यो स्थानलाई चाहिँ पिपलडाँडाको जिरो भनेर भनिन्छ। जिरोबाट नै यो जुन कालीगण्डकी कोरिडोर छ त्यसको बाटो छुट्ने अवस्था छ। कालीगण्डकी कोरिडोरको यस खण्डको मार्ग लगभग निर्माण पुरा भएको अवस्था छ। कतै कतै थोरै भाग चाहिँ निर्माण हुँदै गरेको पनि देखिन्छ। केही माथि चढेपछि रामदी तल देखियो। निकै मनमोहक दृश्य देखिने रहेछ यहाँबाट। हामी रामपुरतर्फ जाँदै गर्दा तल रामदी देखियो, काली यसरी बगेको छ।
यता सिद्धबाबा मन्दिर अघि हामी गएको भने माथि एउटा सुनादी भन्ने गाउँ देखिन्छ, त्यो चाहिँ पाल्पा जिल्लामै पर्छ। नेपालको राष्ट्रिय गौरवको आयोजना हो यो कालीगण्डकी कोरिडोर सडक। 2 लेनमा निर्माण भइरहेको यो सडक खण्डले गैंडाकोट रामदी हुँदै मालढुङ्गा जोड्छ। हाल पाल्पाको यो भेगमा लगभग निर्माण कार्य सकिएको देखिन्छ। यसको अन्य खण्डमा नेपाली सेना र सडक विभागले ट्र्याक खोल्ने, नाली र पुल बनाउने कार्य गरिरहेको छ। गण्डकी र लुम्बिनी प्रदेशसहित 9 जिल्ला हुँदै यसले चिनको कोरल्ला नाका जोड्छ। भारत, नेपाल र चीन बीच त्रिदेशीय व्यापारमा यसले ठुलो टेवा पुर्याउने अनुमान गर्न सकिन्छ। नारायणघाट छेउको गैंडाकोटबाट यो सडक यो भूभागमा छिर्ने भएकोले स्थानीयवासीलाई धेरै ठुलो टेवा पुगेको देखिन्छ। नवलपरासीदेखि पाल्पाको खण्ड भने सम्पन्न हुन केही समय लाग्नेछ। परियोजना सम्पन्न भए पश्चात यसले गण्डकी र लुम्बिनी प्रदेशका पहाडी जिल्लालाई धेरै ठुलो सहजता दिनेछ। दक्षिणमा भारत सीमादेखि उत्तरमा चीन छुने यो नमुना मार्ग बन्नेछ। गैंडाकोटदेखि मालढुङ्गा 240 किलोमिटर र त्यहाँबाट चीन जोड्ने कोरला नाका 195 किलोमिटर छ। यो सडक बने पश्चात स्थानीयको जीवनस्तरमा परिवर्तन आएको छ। पुराना गाउँहरू सहरमा रूपान्तरण हुँदैछन्। व्यापार व्यवसायदेखि कृषि उत्पादनमा समेत वृद्धि भएको छ। कृषि उत्पादन गाउँबाट सहर पुर्याउन सहज भएको छ। यसले पर्यटनको क्षेत्रमा पनि विशेष फाइदा पुर्याउने देखिन्छ। भारतबाट मुक्तिनाथ दर्शन गर्न आउने पर्यटकका निम्ति यो मार्गले सहजता थप्नेछ र दूरी पनि छुट्याउनेछ। हामीले रामपुर नगरपालिका प्रवेश गरिसक्यौँ। प्रवेश गर्न साथ यहाँनिर एउटा श्री बालसिद्ध मन्दिर र यहाँ गुफा पनि अवस्थित भएको स्थान छ। यहाँबाट प्रवेशद्वारबाट हामी भित्र छिर्छौँ, काली नदीतर्फ छिर्छौँ। काली नदी किनारतिर त्यहाँनिर धाम छ अनि त्यहाँ गुफा पनि छ अरे, त्यसको भ्रमण गर्ने योजना छ। अब च्याङलिङ भन्ने स्थानबाट बालसिद्ध गुफातर्फ बढ्दैछौँ हामी। काली किनारमा पहिलेबाटै यस्तो धार्मिक स्थलहरू धेरै सङ्ख्यामा अवस्थित छन्। काली किनार धेरै सभ्यताहरूलाई जन्माउने प्राचीन क्षेत्र हो। लिखित इतिहास त भेटिँदैन, तर यहाँको तटीय क्षेत्रमा मानवीय बसोबास शताब्दीौँ अघिबाट रहिआएको रहेछ। कालीगण्डकीको किनारमा अवस्थित पहरामा सटेर बनेको बालसिद्ध मन्दिरको स्वरूप 2029 सालमा बने पनि सदियौँ अघिबाट यहाँ पूजाआजा हुँदो रहेछ। मन्दिरभित्र गुफा छ र पहरामा आकृतिहरू देखिन्छन्। यिनी बालसिद्ध, यिनी सिद्ध, अब यिनीहरू शिवजीहरू भए। अब यी बसा मुख्य शिला यहाँ शिलाको के छ इतिहास? यो बालसिद्ध भन्ने छ। यो भेगमा विक्रम सम्वत 2040 पछि गाउँ बस्ती फिजारिए। कोरिडोरको सडक निर्माणपछि नजिकका जिल्लाबाट बसाइसरी सडक छेउ पनि मानिसहरू आए। मानवीय चलपल र स्थायी बसोबास कति अघिबाट नै सुरु भयो भन्ने लिखतम कहीँ कतै भेटिँदैन। हामीले धार्मिक क्षेत्रहरूबाट पुरानो जानकारी लिन उपयुक्त मान्यौँ। हेरौँ कति अघिसम्मको इतिहास भेटाउन सकिने रहेछ यो क्षेत्रमा। सडक छेउमा एउटा प्रवेशद्वार देखियो। हामी यहाँभित्र गएर बुझ्दैछौँ के छ यहाँ। सायद मन्दिर या तीर्थस्थल हुनुपर्छ। रामपुर नगरपालिका 10 मा पर्ने सरेगौँडा भन्ने स्थानमा अवस्थित यो नर्मदेश्वर महादेव, यो 1810 विक्रम सम्वतमा स्थापना भएको एकदमै पुरानो मन्दिर र यसको जुन शैली छ यो पनि अलिक फरक प्रकारको शैलीमा निर्मित। यो अब यसै हेर्दा प्यागोडा त हुँदै होइन, गुम्बज अथवा शिखर शैली पनि होइन, एउटा विचित्र प्रकारको मन्दिर छ। यो अति पुरानो इतिहास बोकेको मन्दिर अनि यसै हेर्दा चाहिँ यो नयाँ बनिएको हो कि जस्तो लाग्ने। यो रङरोगन चाहिँ अहिले हाल गरिएको अवस्थाको हो भने मन्दिरको जुन भौतिक चाहिँ स्वरूप छ त्यो चाहिँ पुरानो नै हो। कालीपारी बस्ती देखिँदैन। वारी कालीगण्डकी तीरमा मन्दिर छ, 250 वर्षभन्दा पहिले बनिएको। यहाँ काली किनारमा यति धेरै पुरानो मन्दिर भेटिनु रोचक लाग्यो हामीलाई। यो मन्दिर मैले पाएको जानकारी अनुसार 1810 मा निर्माण गरिएको प्रकाशचन्द्र लोहनी भन्ने महाशयले चाहिँ बनाउनु भएको भन्ने हामीले सुनेका छौँ। यो पहिल्यैको बनोट सबै कुरा हो। यो भने हामीले यो 2 महिना पहिला शिवरात्रिमा 108 शिवलिङ्ग स्थापित गरेर यो बसा नयाँ बनाएको। यहाँ पहिला पुरानो बसा थियो। सरेगौँडाबाट हामी अझ अघि बढ्यौँ। अब हामी लगभग रामपुर नजिक आइपुग्यौँ। सडकको अवस्था धेरै राम्रो, यात्रा सहज रह्यो। सडक त्यति व्यस्त पनि छैन। छिटपुट मोटरसाइकल बाहेक अन्य वाहनहरू दौडिएको देखिएन पनि। हामी काली नदी किनारबाटै बढ्दैछौँ। कहिले देखिन्छ त कहिले बिलाउँछ कालीगण्डकी। यो हो रामपुरको स्कुल रोड। हामीले सोचेभन्दा ठुलो सहर रहेछ रामपुर। ठुला ठुला पक्की भवन, एउटा प्रमुख व्यापारिक केन्द्र यहाँ वरिपरिको भेगका निम्ति। रामपुरको यो बेजाड क्षेत्र एउटा व्यस्त इलाका रहेछ।
वास्तवमा रामपुर एउटा सानो सहरभन्दा पनि ठुलो उपत्यका रूपी क्षेत्र रहेछ। रामदीबाट यता छिरेपछि कालीले किनारमा बेसी बनाइ बगेको देखियो। यस्ता साना ठुला धेरै बेसीहरू छन् काली किनारमा। त्यसमध्येको एक रामपुर ठुलो मैदानी क्षेत्र र भर्खरै विकास हुँदै गरेको व्यापारिक केन्द्र। रामपुर उपत्यकाको विशालता देख्दा दङ्ग परियो। शिक्षा, स्वास्थ्य र सम्पूर्ण भौतिक सुविधा सहितको नयाँ सहर रहेछ रामपुर। रामपुरको विषयमा थप जानकारी पछि लिनेछौँ। पहिले रामपुरमा के छ घुम्न योग्य स्थान पुगेरै हेरौँ। हामी पहिले यहाँको प्रसिद्ध स्थल तालपोखरा जाँदैछौँ। रामपुर मुख्य बजारभन्दा केही टाढा। यता सहरी चलपल छैन, खाली स्थान धेरै छ। हाल रामपुरको सहरीकरण देख्दा लाग्छ यी भागहरू पनि छिट्टै भरिनेछन् मानवीय बसोबासले। यो स्थान हो तालपोखरा। भित्र ताल छ, मन्दिर देखिँदैछ। रामपुरमा अवस्थित यो तालपोखरी, यसमा चाहिँ जुन बिचमा मन्दिर देख्न सकिन्छ, एउटा प्यागोडा शैलीमा मन्दिर निर्मित छ। साथसाथै यहाँ वरिपरि चाहिँ पानीको भूभागले यसमा थप आकर्षण थपेको छ। धेरै पहिले चाहिँ यहाँनिर पानीको सानो स्रोत थियो, त्यसलाई केही सुधार गरेर अनि यसलाई पर्यटनको चाहिँ एउटा राम्रो केन्द्रबिन्दुको रूपमा विस्तार गरिएको देख्न सकिन्छ। यसै हेर्दा पनि यहाँनिर आउँदाखेरि चाहिँ अलिकति सहरी क्षेत्रको कोलाहलभन्दा अलिकति टाढा घुम्नको लागि चाहिँ एकदमै शान्त स्थान, साथसाथै यो पानीमा चाहिँ तैरिनको लागि चाहिँ बोटिङको चाहिँ सुविधाहरूले यो स्थानमा थप आकर्षण थपेको देख्न सकिन्छ। पूर्वी पाल्पाको रामपुर नगरपालिकाको मुख्य पर्यटकीय स्थल हो यो तालपोखरा। विकासशील सहर रामपुरमा पर्यटन भित्र्याउन 4 बिघा क्षेत्रफलमा यो कृत्रिम ताल बनाएर पर्यटक आकर्षित गरिएको छ। चन्दा सङ्कलन र महायज्ञ सञ्चालन गरी यो ताल निर्माण गरिएको रहेछ। तालको बीचमा मन्दिर छ। मन्दिर सुन्दर देखिन्छ। पर्यटकहरूका निम्ति डुङ्गा सवार गर्ने सुविधा छ। तालमा डुङ्गा चढी मन्दिरको फन्का लगाउन सकिन्छ। कालीगण्डकीको पानी लिफ्ट मार्फत तालमा ल्याइएको छ। हाल नजिकका जिल्लाहरूबाट पनि तालपोखरा घुम्न आउने पर्यटक बढेका रहेछन्। यस तालले गर्दा छेउछाउमा स्थानीय व्यापार फस्टाएको छ। तालमा केही डुङ्गाहरू पनि चलेका छन्। पूर्वी पाल्पाको रामपुर यसै पनि सुन्दर स्थान, त्यसमाथि तालपोखराले थप आकर्षक बनाएको छ। हामी रामपुर नजिकको अर्को भ्रमणयोग्य स्थल केलादी धामतर्फ बढ्दैछौँ। काली नदी तर र पारी पुग्नेछौँ हामी। रामपुरबाट केलादी धामतर्फ अगाडि बढ्दै गर्दा हामीले बाटोमा एउटा पुरानो पार्टी जसलाई चाहिँ पुनर्निर्माण गरेको देख्न सकियो। यो एउटा ऐतिहासिक पार्टी, अलिकति जीर्ण भइसकेपछि यसलाई उद्धार गरिएको, जीर्णोद्धार गरेको अवस्था पनि छ। अब यो चाहिँ धेरै पहिले चाहिँ हिँड्ने बटुवाहरूले चाहिँ प्रयोग गर्ने, जो चाहिँ माथिल्लो भेगबाट चाहिँ बटौली लगायत अन्य तराईका भेगहरूमा जान्थे, उनीहरू बसोबास गर्थे भन्नेसम्मको हामीले कुरा बुझेका छौँ। यसको थप जानकारी हामी यहाँ लिने प्रयास गर्नेछौँ। 200 वर्ष चाहिँ पुरानो इतिहास भेटिन्छ र चाहिँ त्यति बेला आवागमनको असुविधा भएको, बजार व्यवस्थापनको असुविधा भएकोले नुन तेल दिनको लागि पनि सहजै उपलब्ध चाहिँ नहुने हुँदा यो बाटो भएर गोर्खादेखिका चाहिँ मान्छेहरू, धादिङदेखिका चाहिँ मान्छेहरू यो बाटो हिँड्थे अरे। उताबाट आउँदै गर्दाखेरि यहाँ बास बस्न आउने। यहाँ बास बस्न आउँदा उनीहरूलाई यो पार्टीले, हाम्रो चाहिँ यो गुठी संस्थाले खानको व्यवस्था चाहिँ दिने, बस्नको चाहिँ व्यवस्थापन चाहिँ गर्ने गर्दो रहेछ। 72 को चाहिँ भूकम्पले छेदविच्छेद बनाएको चाहिँ अवस्था थियो। यसको चाहिँ छाना फरक भनेको झेङ्गटीको चाहिँ थियो पहिला। अहिले चाहिँ कर्कट पाता चाहिँ जस्ता पाता लगाइएको छ। अरू चाहिँ सेम निर्माण भएको छ। हामी अझ अघि बढ्यौँ र काली नदी छेउ आइपुग्यौँ। अगाडि काली नदीमा पुल देख्न सकिन्छ। निकै सुन्दर स्थान यता पनि। एकै स्थानबाट 3वटा जिल्ला नजिकै देख्न सकिने, काली किनारको स्वच्छ हावाको स्पर्श पाइने चित्तकार्षक स्थान रहेछ यहाँ। हामी अहिले केलादी धाममा छौँ। यहाँबाट चाहिँ काली गण्डकी बगेर गएको अनि यहाँनिर चाहिँ यो पुल बनिएको राम्रो दृश्य देख्न सकिन्छ। यहाँबाट चाहिँ पारीतर्फको जुन भूभाग देख्दैछौँ हामी, त्यो स्याङ्जा जिल्ला पर्छ। हामी भएको स्थान यो पाल्पामा पर्छ भने सिधै पारी जुन यो सेतो घरहरू भएको यो क्षेत्र छ, यो चाहिँ तनहुँ जिल्लामा पर्ने बुझ्यो। यहीँ पारी चाहिँ विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय, साथसाथै त्यहाँ मन्दिरहरू भएको अवस्था छ। हामी त्यहाँसम्म पुगेर त्यो दृश्यहरू हेर्ने प्रयास गर्नेछौँ। हामी पारी स्याङ्जातर्फ बढ्दैछौँ। पुल तरेपछि राधाकृष्ण मन्दिर पुगिने रहेछ। निम्बर्क पीठको जन्मथलोको रूपमा लिइन्छ यो स्थान।
स्याङ्जा, पाल्पा र तनहुँ जिल्लाको सीमा छेउको स्थान। कालीको रोचक दृश्य। पारी देखिन्छ राधा दामोदर मन्दिर। रामपुर उपत्यकामा दर्जनौँ पवित्र घाटहरू पर्छन्। यी स्थानहरू तीर्थाटनका निम्ति प्रसिद्ध पनि छन्। सभ्यता र धार्मिक अध्ययताका निम्ति धेरै महत्त्वपूर्ण स्थलहरू हुन सक्छन्। यी त्यसमध्येको एक केलादी धाम महत्त्वपूर्ण र सुन्दर क्षेत्र रहेछ। हामी केलादी घाटको राधा दामोदर मन्दिर उक्लँदैछौँ। माथि सुन्दर र महत्त्वपूर्ण मन्दिर अवस्थित छ। प्राचीन कालदेखिको प्रसिद्ध राधा दामोदर मन्दिर। यहाँ अखण्ड भजन कीर्तन चलिरहन्छ। निम्बर्क पीठको जन्मस्थल। यस क्षेत्र वरपर 350 वर्ष अघि निर्माण भएका मन्दिरहरू रहेछन्। यस स्थानमा वृद्धाश्रम पनि सञ्चालित छ। राधा दामोदर मन्दिर हो। अब हाम्रो चाहिँ नेपाल निम्बार्क पीठ राधा दामोदर मन्दिर पर्यो यो के अरे निम्बार्क सम्प्रदायको। हामी वैष्णव सम्प्रदायको मन्दिर पर्छ। म आएको 2058 सालदेखि आउने जाने गरेँ। त्यसपछि 2-4 वर्ष आउने जाने गरेँ, घर आवत जावत भयो। त्यसपछि आएपछि 66 सालबाट यहीँ नै बस्छु। म ढाम त यहीँ बस्छु वृद्धाश्रममा। घर मेरो पाल्पा रामपुर छाप खटाङ पर्छ। 30-35 जना छौँ। आमा बुवा भाइ बहिनीहरू बच्चा बच्चीहरू समेत। यहाँ वैष्णव सम्प्रदायको बारेमा धेरै तथ्यहरू अध्ययन गर्न सकिने रहेछ। केलादी धाम धार्मिक साथै पर्यटकीय दृष्टिकोणले पनि उपयुक्त स्थल छ। धार्मिक अध्ययता र ऐतिहासिक सभ्यताको खोजीका निम्ति यो स्थल अति महत्त्वपूर्ण साबित हुन सक्छ। हामी फर्किएर काली नदी वारीतर्फ आयौँ। अब अर्को अति महत्त्वपूर्ण स्थल रामघाटको भ्रमण गर्नेछौँ हामी। रामले स्नान गरेको र कालीले राको आकार लिएको अद्भुत स्थान पनि छ अरे त्यहाँ। हामी रामपुरको रामघाट देवधाममा आएको छौँ। यो स्थान चाहिँ अति विशेष छ किनभने जुन हामीले रामायण कालखण्डमा चाहिँ राम भगवान रामले चाहिँ वनवास गएको कथा सुनेका छौँ। वनवास जाँदाखेरि चाहिँ माथिबाट चाहिँ काली किनार हुँदै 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 राम फर्किँदाखेरि चाहिँ यो स्थानमा चाहिँ कालीमा चाहिँ भगवान रामले चाहिँ स्नान गरेको स्थानको रूपमा चाहिँ यो ठाउँ प्रसिद्ध छ। यसै हेर्दाखेरि ठुलो क्षेत्र छ। यहाँभित्र मठ मन्दिरहरू अवस्थित छन् र फुल बगैँचाले सिँगारिएको सुन्दर स्थान छ। हामी भित्र छिरेर यो रमणीय स्थान घुम्नेछौँ। भित्र चौडा र ठुलो क्षेत्र देखिन्छ। प्रवेशद्वार छिरे पश्चात अर्को कम्पाउन्ड देखियो। फुलै फुलले सिँगारेको सुन्दर स्थल। अर्को गेट छिरेपछि मुख्य मन्दिर भए स्थान पुगिने रहेछ। भित्र पनि सुन्दर बगैँचा देख्न सकिन्छ। रामघाटको मुख्य मन्दिर शिखर शैलीमा निर्मित छ। मन्दिर परिसरमा उद्यान र प्रतिमाहरू देखिन्छन्। यो रामघाट नामकरण चाहिँ कसरी चाहिँ रहन गयो भने त्रेता युगमा श्री रामचन्द्र भगवान वनवास जाँदाखेरि माथि चाहिँ मुक्तिनाथबाट विचरण गर्दै आएको अवस्थामा यहाँ आएर चाहिँ रामचन्द्र भगवानले चाहिँ नुहाउनु भएको घाट, यो तलको चाहिँ जुन नदी किनार हो त्यहाँ रामचन्द्र भगवानले नुहाएको र चाहिँ सीता रसोला भएकी हुनाले सीता चाहिँ माथि पहाडमा चाहिँ गएर पानीको उत्पत्ति गरी नुहाएकोले चाहिँ त्यो पहाडको पोखरीलाई सीताकुण्डको नामाकरणले चाहिँ प्रसिद्ध छ आज पनि। र चाहिँ यो रामघाटको चाहिँ नामले, राम नुहाएको घाटको चाहिँ नामले रामघाट प्रसिद्ध छ। र चाहिँ यो भवन भूकम्पले चाहिँ क्षत बनाएर भग्न अवस्थामा चाहिँ पुर्याएको हुँदा पुनर्निर्माण गरेको यो मन्दिर हो। यो चाहिँ लक्ष्मीनारायणको चाहिँ मन्दिरको चाहिँ नामले चाहिँ यहाँ प्रसिद्ध छ। विशेषतः यहाँ रामनवमीको चाहिँ दिन, जन्माष्टमीको चाहिँ दिन विशेष पर्व र चाहिँ विशेष पूजा हुन्छ। कालीगण्डकीको किनारमा अवस्थित रामघाट निकै रोचक देखिन्छ। यसै स्थानमा कालीले घुमाउरो मोड लिएको छ। वारीतर्फको किनारमा मन्दिर परिसर छ। रोचक त के भने यस स्थानमा काली नदीले राको आकृति बनाई बहने गर्दो रहेछ। धेरै अघिबाटै यो रा आकृति कायम छ। पानीको बहाव बढ्दा या ठुलो प्रकोप आउँदा केही समय पुरिए पनि पुनः यसले राको आकृति लिइहाल्ने बुझियो। यसलाई रामले स्नान गरेको स्थानको प्राकृतिक सङ्केतको रूपमा लिइन्छ। हामी फर्किएर फेरि रामपुरको बेजाड आयौँ। यो सहरको मुख्य व्यस्त क्षेत्र हो। अनादिकालदेखि यो स्थानको नामाकरण रामपुर रहिआएको छ। भगवान रामले विचरण गरेको, धेरै समय व्यतीत गरेको स्थल भएर यस स्थानको नाम रामपुर रहन गएको मानिन्छ। राम सीताको जुन वनवास जानुपर्ने त्रेता युगमा
अनि उहाँहरू चाहिँ नि यो वनवासको क्रममा चाहिँ नि यो कालीगण्डकी नदी हुँदै चाहिँ नि यो क्षेत्रमा आउनुभएको र यहाँ आएर कालीगण्डकीमा स्नान गर्ने खाना बनाउने जो रामको चुलो भनेर हामीले प्रसिद्ध छ यहाँ त्यहाँ चाहिँ नि खाना बनाउने र पानी चाहिँ नि एउटा राम्रो खालको पानी चाहिँ नि रामकुवा भन्ने एउटा कुवा छ यो वडा नम्बर 7मा त्यहाँको पानी रामले चाहिँ नि पानी खाने भएकोले यी हरेक ठाउँमा चाहिँ नि राम यहाँ आएर रामले चाहिँ नि विभिन्न स्थानमा गरेका विविध क्रियाकलापहरूको बारेमा त्यही स्कन्द पुराणहरूमा पनि यो उल्लेख गरिएको छ। माथि डाँडामा चाहिँ नि यो सीताकुण्ड सीतालाई त्यहाँ लगेर राख्नुभएको रामले, त्यस कारणले यो रामपुर उपत्यका चाहिँ नि वास्तवमा रामकै महिमाबाट चाहिँ नि यो रामपुर को नामाकरण चाहिँ रहन गयो। यो भेगमा गाउँ बस्ती बसेको भने धेरै लामो इतिहास देखिँदैन। पहिले यहाँ वरपरका डाँडाहरूमा भुरे टाकुरे राजाहरूले राज्य चलाउँथे। यो मैदानी भागमा बढी गर्मी हुने भएकोले रोजाइमा पर्दैनथ्यो। औलोको प्रकोप पनि थियो त्यस बखत। यो थुमथुममा चाहिँ हाम्रो 22-24 राज्यहरूले शासन गरेको दरबारहरू मन्दिरहरू बनाएको ब्यारेकहरू भएको विविध ठाउँहरू त्यस्तो छ। विशेष गरेर बोटेहरू अनि कुमालहरूको बस्ती यो चाहिँ अलि पहिलेका धेरै समय अगाडिदेखि भइरहेको चाहिँ नि हामीले पाउँछौँ। वास्तवमा भने नि यो कालीगण्डकी बेसी यति सुन्दर जमिन उपत्यका बेसी भए पनि यहाँ चाहिँ नि अलिकता यो पृथ्वी राजमार्ग र महेन्द्र राजमार्ग चाहिँ नि अलिक परबाट गएको र यहाँ कुनै यातायातको साधनहरू नभएको त्यो स्थितिमा यहाँ चाहिँ त्यति बसोबासको अवस्था पनि थिएन। पहिला यो ठाउँमा चाहिँ अलिअलि केही यो गर्मीको कारणले चाहिँ नि यो मान्छेहरू बस्न अलि अप्ठ्यारो पनि थियो। औलो उन्मूलनपछि मानिसहरू चलायमान बने। 46 सालपछि यता बसाइसराई बढ्यो। द्वन्द्वकालपछि त मानिसहरूको रोजाइमा परियो यो स्थान र बस्ती बढ्यो यहाँ। 46-47 सालपछि यो डाँडाका मान्छेहरू जुन तनहुँका स्याङ्जाका र परासीतिर नवलपुरतिरका मान्छेहरूले यो ठाउँलाई चाहिँ नि अब बिस्तारै बिस्तारै मन पराए। यहाँ चाहिँ नि पछि यो मलेरियाहरू अनि गएर चाहिँ नि यो हैजासैजाहरू पनि यो उन्मूलन भयो। त्यसपछि मान्छेहरूको यहाँ बसोबास सुरु भएको चाहिँ पाइन्छ र विशेष गरेर द्वन्द्वपछि मान्छेहरूले अब गाउँ कुना काप्चामा चाहिँ बस्न भन्दा पनि रामपुर यो सहरीकरण हुँदै गयो। यहाँ बत्ती बिजुली आयो। त्यसपछि यहाँ चाहिँ नि हरेकले घडेरी एउटा घडेरी अथवा अलिकति जग्गा किन्ने त्यस्तो भएर यो रामपुरबाट हामी निस्क्यौँ। अब रम्बाको यात्रा। चालक हिरा दाइले घना जङ्गलको बाटो छोटो हुने भनी बढाउनु भयो। हामी जगादीको बिरकोट निस्क्यौँ। पक्की सडक पनि भेटियो, पहिलेको रामपुर भित्रिने प्रमुख सडक। हामी निकै उचाइ चढ्दैछौँ। रामपुरबाट करिब 1 घन्टा उकालै उकालो आइयो। यो सडकले सिद्धार्थ राजमार्गको आर्य भन्ज्याङ निकाल्ने रहेछ। यो हो ताहु बजार। रम्बा गाउँपालिकामा पर्ने एक प्रमुख बजार हो ताहु। रम्बादेवी मन्दिरको आधारमा पर्ने बजार। उताबाट आउँदा सिद्धार्थ राजमार्गको आर्य भन्ज्याङबाट 13 किलोमिटरमा पर्छ यो स्थान। हामी यतै कतैबाट रम्बादेवी मन्दिरतर्फ बढ्नेछौँ। ताहु बजार छेउैबाट मन्दिरतर्फ जाने बाटो छुट्टिने रहेछ। मोटर माथिसम्म जाने व्यवस्था छ। यही कच्ची सडक हुँदै हामी माथितर्फ उकालियौँ। हामी रामपुरबाट करिब 1.5 घन्टा उकालै उकालो सडक, कच्ची सडक अनि अलिकति कालो पत्रे पनि भेट्यो बिचमा। त्यो सडक पार गर्दै यो रम्बादेवी रमापानी एकदमै पवित्र, एकदमै धेरै धार्मिक महत्त्व भएको तीर्थस्थल आइपुगेका छौँ। यहाँबाट चाहिँ अगाडि गाडी जान सक्ने अवस्था छैन। करिब 10 मिनट जतिको हाम्रो पैदल यात्रा रहनेछ। जङ्गलको बिचमा यसै पनि यहाँनिर हेर्दाखेरि शान्त वातावरण, एकदमै राम्रो परिवेश, रमाइलो परिवेशमा चाहिँ हामी हिँडेर अब हामी अगाडि रहेको रम्बादेवीतर्फ बढ्नेछौँ। हिँडेर जाने पैदल मार्ग उकालो छैन, समथल रहेछ। यसअघि व्यवस्थित छ मार्ग। आवाजावत गर्न एकातर्फी मार्ग छ। करिब 5-10 मिनट हिँडे पश्चात आइपुग्यो रम्बादेवी भगवती मन्दिर। घना जङ्गलको बिचमा अवस्थित देखिन्छ मन्दिर। यहाँ नजिकै मानवीय बस्ती पनि छैनन्। हामी यहाँ आइपुग्दा मन्दिर बन्द भइसकेछ। 2 बजेसम्म मात्र मन्दिर खुल्ने प्रावधान रहेछ। पुजारी भेटिनु भएन। पाल्पाको रम्बा गाउँपालिका 5 ताहुमा अवस्थित रम्बादेवी मन्दिर। यसको ठुलो धार्मिक महत्त्व रहिआएको छ। पाल्पा जिल्लाको एकदमै प्रसिद्ध र धेरै महत्त्व बोकेको धार्मिक स्थल रम्बादेवी, जसलाई रमापानी पनि भनिन्छ। यसमा चाहिँ एउटा पूजाको विशेष चलन छ। केही दिन बाहेक हरेक दिन यहाँनिर
पूजाआजा हुन्छ 2 बजेसम्म। 2 बजे पश्चात यहाँको मूर्ति लगेर कुनै अर्को ठाउँमा लगेर फेरि राखिन्छ भने बिहानै पुजारीले फेरि त्यो मूर्तिलाई यहाँ ल्याएर राख्ने चलन छ। मूर्ति सुनको छ, सुरक्षा विशेष कारणले पनि मूर्तिलाई चाहिँ त्यसरी प्रतिस्थापन गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यहाँनिर चाहिँ यसको चाहिँ धार्मिक महत्त्वको विषयमा बुझ्दाखेरि चाहिँ धेरै पहिले त्रेता युगमा चाहिँ भगवान रामले चाहिँ माता सीता अर्थात् रमालाई चाहिँ तिर्खा लागेपछि चाहिँ बाण प्रयोग गरी यसै स्थानमा पानी उत्पत्ति गराएर तिर्खा मेटेको त्यो पानी पिलाएर भन्ने एउटा जनविश्वास छ र उक्त पानी भएको स्थान चाहिँ यहाँनिर अहिले पनि देख्न सक्ने अवस्था छ। यहाँ सुनको जलप लगाएको रम्बादेवीको मूर्ति सुरक्षाका लागि पुजारीहरूले डोकोमा बोकेर ल्याउनै लैजाने गर्छन्। दिनहुँ डोकोमा बोकेर मूर्ति घरमै लगिन्छ। अर्को दिन मन्दिरका 2 पुजारी मध्ये एकले मूर्ति र शिला बोकेर मन्दिर आउँछन्। अर्का पुजारीले घर घरबाट अक्षता उठाउँदै मन्दिर पुग्छन्। गाउँबाट टाढा घना जङ्गलमा मन्दिर रहेकाले मूर्ति चोरी हुने गर्दो रहेछ। पहिले चोरी भएको मूर्ति फेरि भेटिएको पनि रहेछ। तत्पश्चात यो व्यवस्था सुरु भएको रहेछ। मन्दिरमा हामीले एकजना बुबा भेट्यौँ। छोरीको घरमा बस्न आउनुभएको उहाँ साँझ नियमित मन्दिर क्षेत्र आउनुहुँदो रहेछ। यहाँ आउँदा मानसिक शान्ति मिल्ने गरेको बताउनुहुन्छ उहाँ। डेली देवीको दर्शनको लागि म 1 घन्टा 1.5 घन्टा म यहाँ आइरहेको छु। म डेली हिजो पनि आएको थिएँ। अब डेली म आउँछु 1.5 घन्टा म बिताएर जान्छु। लागि देवीको दर्शनको लागि आउने हो। कति टाढादेखि आउनुहुन्छ? गाउँ कति म टाढा? हजुरहरूले अहिले जो गाडी ठडाउनु भयो त्योदेखि अलिकति मुनि हो। मेरो चिदीपानी घर हो, माथागढी 1, पाल्पा जिल्ला माथागढी 1। म उहाँदेखि म छोरीलाई भेट गर्नुभयो। यहाँ आएको करिब भयो 15-20 दिन जति। म 15-20 दिनबाट म डेली मन्दिरमा दर्शन गर्न आउँछु। अब यहाँ अहिले एकछिनपछि 6-6:30 बजे 7 बजेसम्म और के गरे चितुवा कराउने और मृगहरू हिँड्ने घेर्ने गर्छ होइन। अब अलिक अँधेरो भएपछि यहाँ अब मान्छे हिँड्न पनि डराउँछन्। यहाँ जङ्गल घना जङ्गल छ। अब सीताजीलाई पानी खान भनेर यो कहीँ सप्लाई भएको छैन। यही हो, यो जलपान जले गरे हुनुहुन्छ। सबभन्दा शुद्ध चिज यो हो। सीताजीलाई उ गरेको पानी यही हो। रम्बा भनेर रम्बा देवी, अब रम्बा गाउँपालिका रम्बाको चौचौपन छ। अरू माथि पनि यसो घुम्ने ठाउँहरू माथि प्रतिशालाहरू बनेछन्। अब यहाँ पूजापाठ हुन्छ, पूजा उता बोकाहरू पाडाहरू पूजा हुन्छ। त्यो ठाउँ पनि गएर हेर्नुहोस्। बलि यहाँ आउँदैन, बलि उहाँ हुन्छ। र शिवलिङ्ग यो भयो, अब शिवजीको मूर्ति यो भयो। यहाँ पनि शक्ति छ, धेरै नै शक्ति नै छ होइन। अब देवीको दर्शन यही हो। देवीको दर्शन गर्न पाउनु भएन, भित्र गएर मन्दिरमा यस्तो दर्शन गर्न पाइन्छ होइन। रामजीले बाढ हानेको टङ्की यही हो। हामीले बाहिरबाटै मन्दिरको दर्शन गऱ्यौँ। भित्र चियाएर हेर्दा मुख्य मूर्ति राख्ने स्थान खाली देखियो। दर्शकबिन, यसपालिको पाल्पा भ्रमण यति नै। पाल्पाका 4वटै एपिसोड हेर्न नछुटाउनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन न्यौपाने बिदा माग्छु। भिडियोको अन्त्यसम्म रहनुभएकोमा धन्यवाद। नमस्कार।
मा स्वागत छ।